नमस्ते, स्वागत छ गेन्जी फुडी च्यानलमा। मकैको ढिँडो लिएर आएको छु। मकै चाहिँ हेर्नु न, पुरै पहेँलो कलरको छ हैन। अनि बास्ना एकदमै राम्रो आइरहेछ, एकदम मिठो बास्ना आइरहेछ। त्यो गाइस यहाँ देख्न सक्नुहुन्छ डल्ले खुर्सानी छ हैन, रातो हरियो एकदम पिरो छ हैन। त्यस पछाडि छ यहाँ अचार छ, गोलभेडाको अचार, टिमुर हालेर पिरो बनाएको छ। अनि यहाँ छ गाइस चिकन करी हैन। चिकनमा चाहिँ हामीले हल्का मुला मिसाएको छ, किनभने मुला मिसाउँदा एकदम बेस्ट हुन्छ अनि एकदमै टेस्टी हुन्छ। अनि त्यही तपाईहरुले कतिलाई मन पर्छ होला मकैको ढिँडो हैन, कमेन्ट गर्नु होला। अनि अब कुनै दिन चाहिँ फेरि खानुपर्छ हामी फापरको ढिँडो हैन गाइस। फापरको ढिँडो पनि खानेछौँ हामी। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, अनि लाइक शेयर कमेन्ट पनि गरिदिनु होला। तरकारी सरकारी सबै खनाइदिउँ हैन, झ्यापझुप। ल अब खानुपर्छ। दामी भएछ गाइज। ल यो चाहिँ सबैले पहिला हैन मन छाइदिउँ। अब चट्ट दामी मिठो। अब खोर्सानी चपाइदिउँ हैन, अलि पिरो बनाएर खाऊँ न। ओहो पोल्यो। ओहो अहिले दामी पिरो भयो गाइज।
दामी मजा आइरहेछ भयो पुग्छ अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि मेरो भिडियो कस्तो लाग्यो आजको मन परेमा लाइक गरेर जानु होला हाम्रो भेट अब नयाँ भिडियोमा भइहाल्छ हैन गाइज आजलाई चाहिँ म बिदा हुन चाहन्छु बाइ बाइ